युनिट सोसियल वर्कर हामीलाई लिडर किन चाहिन्छ, उम्मेदवार किन चाहिन्छ, निर्वाचन आयोग किन चाहिन्छ, किन प्रशासन चाहिन्छ, किन संविधान सभा बन्नुपर्छ भन्ने बारे केही थाहा छैन। यहाँ त नाटक जस्तो जो पाएन त्यो भाषण जस्तो केही दिमाग भएको मान्छेलाई पागल बनाइदियो, त्यो दिमाग नभएको मान्छेलाई मख पारिदिएर देशै खत्तम बनाइसक्यो। अब यो चाहिँ अघि मलाई त्यहाँ पुलिसले भन्यो 50 मान्छे लिएर आऊ भन्यो, समाजसेवाको मतलब छैन हामीलाई भन्यो, 50 बाजा गाजा ल्याएर दर्ता गर्न आउनुपर्छ भन्दै थियो। मेरो साथी आयो, मेरो साथीले गर्यो भने सबैमा भयो यसपालि मात्र भएन। पहिले तपाईँमा अर्कै बाजे बस्थ्यो नि, देश आग्नु सक्छ, समाजको सेवा गर्नु सक्छ। तपाईँको के भएको भन्दैछ? मेरो यो प्रत्यक्ष उम्मेदवार हुँदाखेरि सभासद उम्मेदवार हुँदा पनि उर्मिलाको भएको थियो, ऊ बौद्धको बासिन्दा थियो, उसैकोबाट भएको थियो, फेरि मेयरमा लड्दा पनि उसैकोबाट भएको थियो, यसपालि मात्र भएन। त्यो पनि मलाई आधी दिनसम्म त्यहाँ राखेर पुलिसले के अरे गेटको पुलिसले 50-60 मान्छे लिएर आऊ भन्यो मलाई, सभासद हुनेमा 50-60 मान्छे लिएर आऊ, बाजा गाजा गरेर ल्याउनु पर्छ, एउटा दुईवटा मान्छे ल्याएर हुँदैन भने निर्वाचन आयोगले दुईवटा बनाएको छ, दुईवटा मेरो रेडी छ भने मैले त्यस्तो तालले हुँदैन भने मलाई बस्दा हुनु मलाई त्यसो भन्यो। अघिसम्म केही भनेर सबै भर्यो, 3 बजिसकेपछि ट्याबै अफ हुने बेलामा सबै कुरा थाहा पाएर आयो, ट्याब गइसक्यो, ट्याब गइसकेर हुन्छ मान्छे मरिसके त मान्छे बिम्जिँदैन नि, अनि ट्याब गएपछि मलाई त्यो आई डोन्ट गेट टाइम टु वाट इन्जोय इन दिस इलेक्सन सो आई गेट लट्स अफ प्रब्लम। आई एम अ सोसियल वर्कर, आई क्यान लिड अ कन्ट्री, आई गेट लट्स अफ प्रब्लम, दे डिड गिव मी टु एन्टर द दे अल्सो, आई सो देम माई कार्ड एन्ड अल, इभन दो आई दे डिड वाट एन्टर मी, दे टोल्ड मी आई निड वाट 50%, 50 मान्छे चाहिन्छ अरे बाजा गाजा गर्न दर्ता गर्न आउनुपर्छ भनेर भन्यो। देन टिल 3 o'clock नो बडी टेल एनिथिङ, आफ्टर 3 देन आई गेट वाट मेसेज फ्रम देयर, नाउ वेयर आई विल गो एन्ड सर्च अबाउट देट, इट्स भेरी डिफिकल्ट फर मी, धेरै दुःख भयो मलाई, बिकज आई हेभ टु जोइन इन दिस इलेक्सन, आई हेभ टु लिभ ए लाइफ, आई क्यान मेक अ लाइफ टु अदर पिपल अल्सो, आई क्यान तपाईँको समस्या चाहिँ के भएको? मेरो त पहिला सभासदमा अहिले त मेरो यो के अरे उसको बौद्धबाट थियो, अनि त्यहाँबाट सबै बौद्धबाट नै हुन्थ्यो, अहिले आएर त्यो कम्प्युटरमा मिलेन भनेर 7 रहेछ भनेर मेरो डिस्टर्ब भयो, 6 चाहियो, अब 6 अहिलेको अहिले कहाँ हुने, अहिलेको अहिले टोइलेट गर भन्दा टोइलेट आउँदैन, अहिलेको अहिले पानी खाने भन्दा पानी निस्किँदैन, जे चिज पनि त ट्याम लागिहाल्छ नि, अब ट्याम अफ हुन आँटिसक्यो, अब ट्याम छैन, अर्ली 5 o'clock दे टाइम, टाइम मैले जोइन गर्नैपर्छ यो इलेक्सनमा, म बाँच्नु छ, मेरो शत्रुहरू आएर ऊ गरिसक्यो, म समाजसेवा गरेर गरेर मलाई मर्नु न बाँच्नु बनाएर सम्पत्ति सबै खाइदिएर भने त राजनीतिक दलहरू रहेछ, पार्टीको मान्छे पो रहेछ, मलाई त थाहै थिएन। तपाईँको परिचय दिनुहोस् न। मेरो ज्ञानु लामा हो, ज्वाला देवी चण्डी माता, मैले डक्टरले नसके बिरामी, धामीजाङले नसके काल नआएका, आँडा भुँडी नपुगेका बिरामीहरू छुने विद्या जाति पर्छ, र मैले अरूहरूको प्रब्लमहरू पनि सल्भ गर्नु सक्ने मसँग क्षमता छ, किनभने आई हेभ सोसियल वर्कर्स फ्रेन्ड्स एन्ड अल, मसँग छ, म लिड पनि गर्नु सक्छु, तर मलाई मेसेज टाइममा आएन, मलाई इन टाइम भयो, अब 5 o'clock भनेपछि न टाइमै छैन, मलाई बौला बनाइदियो, उता नि 50-60 ल्याउनु पर्ने अरे, बाजा गाजा गरेर दर्ता गर्न आउनुपर्ने अरे, अनि हामी त कन्ट्री लिड पो गर्ने हो त, हामीले केले बाजा गाजा देखाउनु छ? यो हाउ आई बिकेम सोसियल वर्कर प्लस लिडर, यहाँ मैले लेखेको छु, के अरे तपाईँको होइन यो उम्मेदवारी दिन आउनु भएको, उम्मेदवार दिन आएको कागज मेरो, यहाँ टिकट पनि काटिसक्यो, 10,000 5,000 यो सबै भइसक्यो मेरो, सबै रेडी भइसक्यो, फोटो सोटो सब रेडी भइसक्यो, सबै तपाईँले 5,000 तिरिसक्यो, तिरिसक्नु तिरिसक्यो, सबै भइसक्यो, सबै भइसक्यो,